यो चाहिँ पदवी रहेछ, अरू कसैले राई भन्ने चाहिँ राई भनेको त यो अर्थको रहेछ भनेर अर्काको भाषाको अर्थलाई पछ्याएर हामीले चाहिँ यसलाई बहिष्कार गर्नु अथवा यो चाहिँ जाति होइन भनेर भन्नु चाहिँ गलत हो। किराँती भनेको एउटा सभ्यता हो, किराँती भनेको एउटा इतिहास हो, किराँत भनेको एउटा भूगोल पनि हो, किराँत भनेको धर्म पनि हो। विश्व प्रसिद्ध चित्र चाहिँ एउटा लियोनार्दो दा विन्सीले मोनालिसाको चित्र बनाए। त्यो चित्र तपाईले किनेर लानुभयो, त्यो चित्र तपाईको हो क्या, तर त्यो चित्र बनाउने मान्छे चाहिँ लियोनार्दो दा विन्सी नै हो। राई लिम्बू आकर्षणहरूले चारवटाले भनिसकेपछि हामी किराँत हौँ, अर्को केही छैन। दायाँ बायाँ नभएर कि अगाडि हिँड, किराँत भएर हिँड भन्ने मात्रै हो हाम्रो अहिले। राज्य सत्ता उपभोग गर्ने मानिसहरूले आफ्नो भागबाट थोरै पनि कटौती भएर गएको चाहिँ शक्ति कटौती भएको ठान्दा रहेछन्, तर हामी जस्ता मानिसहरू त्यो अधिकार हो भन्ने हामी भन्छौँ। कम्तीमा पनि 10 वर्षपछि मुलुकको राज्य सत्तामा हाम्रो केन्द्रीय हस्तक्षेप हुने गरेर हाम्रो केन्द्रीय निर्णय लागू हुन सक्ने किसिमको बहसमा अब उत्रिनुपर्ने समय भएको छ। सामाजिक संस्थाहरू आफै निर्णायक त होइन, तर सामाजिक संस्थाहरूले चाहिँ आफ्नो ठाउँबाट यस्तो अभियानलाई अगाडि बढायो भने यसले केही न केही चाहिँ निर्णायक भूमिका खेल्न सक्छ र केही न केही असर गर्छ भन्ने देखिएको छ। नमस्कार सेवा दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। म नाकिम, क्यामेरामा हुनुहुन्छ अब्राम। आज हामी यो किराँत राई यायोखाको 32औं स्थापना दिवसको कार्यक्रममा छौँ र यसै सन्दर्भमा हामीले यहाँ उपस्थित किराँत समुदाय र अन्य समुदायसँग पनि आज कुराकानी गर्न लागेको विषय, कुराकानी गर्न खोजेको विषय चाहिँ अब यो राईहरू भनेको चाहिँ एउटा जाति हो कि पदवी हो भन्ने एउटा छ र अर्को विषय भनेको चाहिँ राईहरू किराँत हो होइनन् होइन, अथवा लिम्बूहरू किराँत हो होइनन्, किराँत को हुन् भन्ने विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग युवा व्यवसायी किराँत राई यायोखा काठमाडौँ जिल्लाका सदस्य तेज बान्तवराई हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। हजुर, मेरो पनि सेवा। सबैजना यो च्यानललाई हेरेर बसिराख्नु भएका सम्पूर्ण दर्शक वृन्दहरूलाई मेरो पनि एकदमै हार्दिक सेवा। जहिले पनि एउटा बसमा होइन आइरहने एउटा विषय, हामी यो राई भनेको चाहिँ जाति हो कि पदवी हो होइन भन्ने छ। तपाईँको के छ विचार यसमा? अब यो एउटा बहस, यो राई जाति कि पदवी भन्ने कुरा छ। अब अहिले हामीले चाहिँ यो हामी एउटा जातिको रूपमा नै मानेका छौँ र यो जातिकै रूपमा हामीले एक्सेप्ट गरेका छौँ। अब हरेक कुनै पनि जातिको कुनै न कुनै बिन्दुमा या त पेसा अथवा चाहिँ तपाईँको या त पदवी अथवा कसैले लगाइदिएको नाम होला, कसै कुनै न कुनै एउटा न एउटा चिजसँग जोडिएकै हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यसमा चाहिँ यो चाहिँ पदवी रहेछ, अरू कसैले राई भन्ने चाहिँ राई भनेको त यो अर्थको रहेछ भनेर अर्काको भाषाको अर्थलाई पछ्याएर हामीले चाहिँ यसलाई बहिष्कार गर्नु अथवा यो चाहिँ जाति होइन भनेर भन्नु चाहिँ गलत हो। त्यो भएकोले गर्दाखेरि यसलाई जाति नै भन्नुपर्छ। किनभने हरेक चिजहरू विदेशमा अन्य देशहरूको प्र्याक्टिस हेर्ने हो भने पनि इन्डियामै हेर्ने हो भने बाटलीवाला भन्ने जात छ होइन। बाटलीवाला बोतल उठाउँथ्यो होला, बोतल बनाउँथ्यो होला, बाटलीवाला भयो होइन। गनेरीवाल भन्ने छ के यस्तै खालको चाहिँ तपाईँको पेसाबाट जातिहरू छ। ब्ल्याक स्मिथ युरोपियन कन्ट्रीमा जाने ब्ल्याक स्मिथ भन्ने जाति छ। अब ब्ल्याक स्मिथ भन्ने हो भने चाहिँ तपाईँ हामी कहाँ चाहिँ तपाईँको इभन विश्वकर्मा भन्ने पनि चाहिँ तपाईँको के अरे पेसाकै आधारमा राखिएको नाम हो। कुनै न कुनै नाम त कुनै न कुनै चिजसँग त जोडिन्छ। अथवा कतिपय अवस्थामा हामीले राई राख्दाखेरि होइन यो त मुसलमानहरूको पदवी पनि हो अथवा यो मुसलमानहरूको भाषामा चाहिँ तपाईँको यस्तो हो उस्तो हो भन्ने खालको कुरा आउँछ। यो अरूको भाषामा के भन्छ भन्नेतिर लाग्ने हो भने हामीले बोल्दै गरेको भाषा पनि अरू विभिन्न भाषाहरूमा कतै राम्रो होला, कतै नराम्रो अर्थ जनाउने होला। त्यसो भएको कारणले गर्दाखेरि यस्तो खालको विवादमा मुछिनु अथवा विवाद निकाल्नु यो बेकार छ। अनि जस्तो अब किराँत राई यायोखा चाहिँ अब यो किराँत प्रदेशको लागि भनेर पनि अब सङ्घर्ष गरिराखेको छ। त्यसै गरी फेरि अर्को जुन अब किराँत समुदाय भनिँदै आएको अब लिम्बू होइन,
हरूले चाहिँ अब त्यसको एउटा समूहले चाहिँ अब हामी किराँत होइनौँ भनिरहेको छ होइन। यस विषयमा चाहिँ के भन्नुहुन्छ? अब अहिले हामी किराँती भन्ने भनौँ न, हामीले चाहिँ तपाईँको खासमा भन्यो भने एकता केले जोड्छ, केले छुट्याउँछ भन्दा पनि एकता केले हामीलाई कुन धागोले समेट्छ भन्ने कुरा खोज्नुपर्ने हुन्छ। र त्यो खोज्दै जाँदाखेरि किराँती भनेर हिजो अस्तिसम्म पनि किराँती हरू भनेको राई, लिम्बू, याखा, सुनुवार लगायतको अरू पनि जातिहरूलाई किराँती एउटा किराँती सभ्यतामा इभन चाहिँ तपाईँको के भने किराँत क्षेत्रमा बसिरहेको अन्य जातिहरूले समेत हामी त माझ किराँतमा जन्मेको र माझ किराँतको मान्छे हो भनेर भनिरहेछ भने यो त डेफिनेटली यसलाई चाहिँ एउटा जातीय उसमा धकेलेर यो त राई मात्रै हो अथवा यो त सुनुवार मात्रै हो, यो त चाहिँ याखा मात्रै हो भनेर चाहिँ यसलाई आफू अलिकति पृथक देखिनको लागि एउटा पृथकतावादी चिन्तन गर्नु चाहिँ अहिलेको जमानामा ठिक होइन होला। र हामी सम्पूर्णलाई एउटा लिम्बू होस् अथवा याखा होस् अथवा सुनुवार होस्, अहिलेको परिप्रेक्ष्यमा भनौँ न अर्को अन्य व्यक्तिले अन्य जातिले हेर्दाखेरि किराँती हो भन्ने बित्तिकै यो चारवटा कास्टभित्रकै एउटा ऊ होला भन्ने नै पर्छ, एउटा कास्ट होला भन्ने नै पर्छ। र हामी बिचमा चाहिँ तपाईँको बिहेबारी चल्छ, हामी बिचमा चाहिँ भाषा नै मिल्छ। बान्तासँग चाहिँ तपाईँको लिम्बू भाषा चाहिँ तपाईँको 80% त मिल्छ भने पछाडि त्यहाँ चाहिँ होइन यो त हामी त पृथक हौँ भनेर भन्नु खोज्नु भनेको एउटा पृथकतावादी सोच बाहेक अरू केही पनि होइन। त्यसो भएकोले गर्दाखेरि फुट्ने होइन जुट्नेतिर लाग्नुपर्छ। यतिखेर हामीसँग वरिष्ठ कलाकार जितेन्द्र राईज्यू हुनुहुन्छ। दाइ यहाँलाई स्वागत छ। हस्, धन्यवाद। दाइ यो एउटा सधैँ चलिरहेका एउटा बहस राई भनेको जाति हो कि पदवी भन्ने छ, यहाँ चाहिँ के भन्नुहुन्छ? अनि अब यस्तो हो, के छ भने जाति र पदवी भन्ने कुरोमा लामो बहस हुन्छ यसको अघि। पहिलो कुरो पद भनेको के हो, जाति भनेको के हो भन्ने कुरोमा पुग्नुपर्छ होइन। तर एउटा जे जसरी बनेको भए पनि एउटा किराँत राई जातिको स्थापित भइसक्यो, जातिमा स्थापित भइसक्यो होइन। अब जातिको यसको बारेमा पनि लामो चाहिँ छलफल होइन, यसले व्याख्या खोज्छ यसले। तर जो जसरी मान्छेलाई चिन्ने आधार भनेको एउटा जातिको आधारमा लिने हो भने मान्छेहरूको एउटा विभिन्न घटनाक्रमहरूले नै मान्छेको नाम, जाति, ठाउँ निर्माण हुने हो। त्यसो भएको हुनाले जे जसरी बनेको भए पनि अहिले किराँत राई एउटा जातिको रूपमा स्थापित भइसकेको छ। पछिल्लो समय चाहिँ अलिकति यो निकै चलेको बहस होइन, जस्तो अब किराँत राई खाले चाहिँ अब किराँत राज्यको लागि भनेर सङ्घर्षै गरिरहेको छ होइन। र किराँत भनिएको एउटा समुदाय लिम्बूले चाहिँ अब हामी किराँत होइनौँ होइन पनि भन्ने खालको त्यहाँ पनि समूह छ। हामी किराँत हो होइनौँ, लिम्बूहरू किराँत हो होइनौँ भने के भन्नुहुन्छ यसमा चाहिँ तपाईँ? अब मैले लिम्बू साथीहरूलाई तपाईँहरू किराँती हो भन्दा सायद होइनौँ भन्ने लिम्बू साथीहरूले त्यसलाई मान्नुपर्छ भन्ने लाग्दैन मलाई होइन। उहाँहरूको आफ्नो अधिकार हो त्यो। म के हुँ, म कसरी आफ्नो पहिचान स्थापित गर्छु र मेरो परिचय कसरी स्थापित गर्छु भन्ने कुरो त व्यक्तिमा भर पर्छ होइन। र व्यक्तिले समुदाय बन्छ र केही समुदायले त्यो निर्णय पनि गर्न सक्छ होइन। त केही लिम्बू साथीहरूले त्यो भनेको छ भने उहाँहरूको एउटा आफ्नो आत्मनिर्णयको अधिकार हो होइन। तर किराँत भनेको एउटा सभ्यता हो होइन। किराँत भनेको एउटा महाजाति पनि हो, किराँती भनेको एउटा भूगोल पनि हो, किराँत भनेको एउटा धर्म पनि हो। किराँतीभित्र विविध जातिहरू छ होइन, विभिन्न भाषाभाषी समुदायहरू छन् भनिसकेपछि अब किराँत हो होइन भन्ने कुरोमा उहाँहरूले कसरी खुट्याउनुहुन्छ, उहाँहरूले के आधारमा होइन भन्नुहुन्छ त्यो उहाँहरूको पक्षबाट हो। तर म के भन्छु भने
किराँती भनेको एउटा सभ्यता हो, किराँती भनेको एउटा इतिहास हो, किराँत भनेको एउटा भूगोल पनि हो, किराँत भनेको धर्म पनि हो। फेरि धर्म होइन भन्छन् मान्छेहरूले, यो धर्म के हो भन्ने कुरोमा लामो व्याख्या विश्लेषण हामी गर्न सक्छौँ, गरौँला। त त्यसो भएको हुनाले म चाहिँ किराँती हुँ र किराँत सभ्यतामा बाँचेका, किराँती विश्वासमा रहेका मान्छेहरू चाहिँ किराँती हुनुपर्छ। र यो किराँत सभ्यताको आधारमा अहिले भर्खरै उठेको विषय भनेको किराँत राज्य, जुन 1 नम्बर प्रदेश छ नि, राज्य 1 नम्बर प्रदेशको नाम पनि किराँत भए राम्रो हुन्छ भन्ने पक्षको मान्छे हो म चाहिँ। हामीले यो किराँत राज्य भनिरहेछौँ होइन, यो चाहिँ हामी के को लागि मागिरहेछौँ? अनि अब किराँत राज्य भनेको फेरि राज्य के हो भन्ने कुरा छुट्टै बहस गर्नुपर्छ होइन। राज्य भनेको त्यो भित्र रहेको समुदाय पनि राज्य हो होइन, त्यो नेसन पनि हो। त्यो भित्र एउटा समुदाय मात्रै हुँदैन। राज्य भनेको ढुङ्गा माटो मात्र होइन र मानचित्र मात्रै होइन राज्य भनेको होइन। बााउन्ड्री एउटा चाहिँ नि सिमानाले घेरिएको एउटा भूगोल मात्रै होइन, त्यो भित्र बसोबास गर्ने समुदाय, त्यसको विश्वास, त्यसको धर्म, त्यसको भाषा, त्यसको इतिहास, सभ्यता सबै कुरा हुन् चाहिँ राज्य भनेको। भने त्यसको आधारमा, सभ्यताको आधारमा, भाषाको आधारमा, सभ्यताको आधारमा भने त राई मात्रै किराँती होइन, धेरै किराँतीहरू छन् होइन। अब राईले म किराँती हुँ भनेर गर्व गर्ला त उहाँहरूलाई पनि ठिक छ, तर कोही अरूले पनि म किराँती हुँ भनेर गर्व गर्यो भने उहाँलाई किराँती होइन भन्नु मिल्दैन हामीले। त्यसो हुनाले राज्य भनेको एउटा त्यो भित्र बसोबास गर्ने समुदाय, जाति, भाषा, धर्म, संस्कृति, उसको इतिहास पनि हो नि त। त्यसो भएको हुनाले राज्य चाहिँ त्यो रहनुपर्छ भन्ने हो। हामी कुराकानी गर्ने क्रममै छौँ र यतिखेर हामीसँग हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घका केन्द्रीय सल्लाहकार चन्द्रविक्रम राईजी। दाइ, यहाँलाई स्वागत छ कुराकानीमा। धन्यवाद। विशेष गरी हामीले कुरा गरिरहेको चाहिँ जस्तो यो राई जाति हो कि यो पदवी भन्ने पनि यो पहिलेदेखि चलिआएको होइन बहस हो। यो विषयमा तपाईँ के भन्नुहुन्छ भने? किराँत एउटा मूलतः जाति हो। त्यो जाति भित्र विभिन्न भाषा संस्कृति भएको कारणले गर्दाखेरि यो राई आफैको चाहिँ भाषा नभएको कारणले जाति हुनुको लागि भाषा हुनुपर्छ भन्ने जुन तर्क छ, अब त्यो तर्क के हदसम्म त होला, तर त्योभन्दा अगाडि किराँत भित्रको यो एउटा राई एउटा ऐतिहासिक जाति हो। किनभने राई चाहिँ अहिले तपाईँले भनेको सन्दर्भमा जोड्दाखेरि राई त्यो पृथ्वीनारायण शाहले दिएको पदवी हो भन्ने ढङ्गले यो प्रश्न आएको हुनसक्छ। तर राई हुनुभन्दा चाहिँ जुन पृथ्वीनारायण शाहले दिएको पदवी जो भनिरहेको तर्क गरिरहनु छ, त्यो तर्क सरासर यस मानेमा पनि गलत छ। किनभने नरभूपाल शाहको छोरा पृथ्वीनारायण शाह हो। नरभूपाल शाहले नै राज्य गरिरहेको बेलामा, गोर्खामा राज्य गरिरहेको बेलामा तीनै विभिन्न राईहरू थिए र जतिखेर पृथ्वीनारायण शाहले यो 2200-2300 चाहिँ नै गणराज्यहरूलाई एकीकरण गर्ने नाममा, जबरजस्त एकीकरण गर्ने नाममा पनि त्यतिखेर 2200-2300-2400 राज्यहरूमा चाहिँ राईहरूले राज्य गरेको इतिहास छ। जस्तै चाहिँ तपाईँको विजयपुरमा बुद्धिकर्ण राई, यहीँ चाहिँ बनेपामा चाहिँ महेन्द्र सिंह राई होइन, यस्ता चाहिँ थुप्रै चौतारिया राई, थुप्रो राईहरू छ। त्यही कारणले उसले दिएको हुनै सक्दैन। र एउटा कुरा के कुरा पनि बुझ्नु छ भने राई यदि पृथ्वीनारायण शाहले दिएको पदवी हो भने त्यो पदवी अहिलेसम्म त्यत्रो हाम्रो राज्य खोज्ने, हाम्रो हक अधिकार खोज्नेले दिएको चाहिँ त्यो राई पदवी चाहिँ थोडा लिइरहेको छ। हामी त हारेको ठाउँको पानी पनि खानु हुँदैन भनेर हाम्रा कैयौँ मान्छेहरू त्यो चाहिँ तपाईँको हतुवागढीबाट, तपाईँको चाहिँ विजयपुर गढीबाट, तपाईँको चौडण्डी गढीबाट कैयौँ मान्छेहरू हाम्रो चाहिँ मान्छेहरू चाहिँ इन्डिया चाहिँ भागलपुरतिर सरो भएको छ। त्यही कारणले गर्दाखेरि त्यस्तो घृणा गरेको एउटा पात्रले दिएको पदवी चाहिँ लिने कुनै कुरै हुँदैन। त्यस कारण किराँत एउटा ऐतिहासिक जाति हो। इतिहासको तिथि मितिले पनि त्यो कुरा हुन्छ र राई जाति हुनुमा हामी गर्व पनि गर्नुपर्छ, जो यो मुलुकको चाहिँ तपाईँको एउटा ऐतिहासिक जाति, एउटा आदिवासी जाति हो। त्यस कारण किराँत अहिले जाति हो कि चाहिँ पदवी हो या जाति हो कि जात हो भनेर अहिले चाहिँ छलफल गर्ने विषय होइन भन्ने मलाई लाग्छ। जस्तो अनि अब यो हामी किराँत अहिले किराँत राज्य पनि माग गरिरहेछौँ होइन, यो चाहिँ किन मागिरहेछौँ?
अनि यो किराँत राज्य किन मागियो भन्ने कुरा पनि किराँत एउटा ऐतिहासिक जाति हो, किराँत एउटा ऐतिहासिक भूगोल हो, किराँत एउटा चाहिँ सभ्यता हो, एउटा संस्कृति हो। किनभने इतिहासको चाहिँ नि कालखण्डमा जब पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि नै पनि वल्लो किराँत, पल्लो किराँत, माझ किराँत थियो। त्यति मात्रै होइन, त्योसँगै जोडिएर आउने कुरा के छ भने तपाईँको पहिला चाहिँ हामीले मात्रै भनेको होइन, तपाईँको पहिलाको लिखतहरूमा चाहिँ बाहुनहरूले चाहिँ कि रुद्री पढ्नु, चण्डी पाठ पढ्नुभन्दा अगाडि पनि किराँत देशै भन्दै थियो। उत्तराखण्ड किराँत देश, कैलाश पर्वत किराँत देश, यो आदि इत्यादि हिसाबले पनि किराँत एउटा देश थियो। अहिले त हामीले राज्यको कुरा एकीकरणको पछाडि यो त एउटा देश हो, त्यो कुरा लेखिएको छ। त्यसकारण किराँत एउटा चाहिने ऐतिहासिक चाहिने भूमि पनि हो। त्यस कारणले गर्दाखेरि त्यो भूमिमा किराँतीहरूले आदिम बस्ती बसाल्यो। त्यस कारणले गर्दाखेरि त्यो भूमिको नाम किराँत राख्नुपर्छ, त्यो राज्यको नाम किराँत हुनुपर्छ भनेर हाम्रो माग हो। त्यो माग भनेको चाहिँ तपाईँको एउटा सानो उदाहरण छ। जस्तै एउटा चित्र कसैले बनायो, मानौँ विश्वप्रसिद्ध चित्र चाहिँ एउटा लियोनार्दो दा विन्सीले मोनालिसाको चित्र बनायो। त्यो चित्र तपाईँले किनेर लानुभयो, त्यो चित्र तपाईँको हो क्या, तर त्यो चित्र बनाउने मान्छे चाहिँ लियोनार्दो दा विन्सी नै हो। त्यसकारण किराँत क्षेत्रमा अहिले विभिन्न जात जाति बसेको छ, विभिन्न भूगोल बसेको छ। त्यसकारण त्यहाँ रस्ती बस्ती हामीले बसाल्यौँ, त्यसकारण त्यो रस्ती बस्ती हामीले बसाल्यौँ। त्यो कारणले गर्दाखेरि हामीले किराँत एउटा चित्र हो, एउटा भूगोल हो, एउटा मानव सभ्यताले बनाएको एउटा चाहिँ भूमि हो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ किराँत प्रदेश हुनुपर्छ, त्यो किराँत राज्य हुनुपर्छ भन्ने हाम्रो माग हो। अलिकति अब अहिले आरक्षणको आन्दोलन पनि चलिरहेछ होइन, यो विषयमा अलिकति कुरा गरौँ। यो आरक्षण चाहिँ अब किन होइन, र अहिले जुन अब आरक्षणलाई कटौती गरेको छ होइन, यो विषयमा के भन्नु? होइन, यो आरक्षणको आन्दोलन अहिले भइरहेको छ। अब संविधान जसले बनायो त्यसले यो संविधान कुल्चिने काम, च्यात्ने काम गर्यो। संविधानको धारा 38मा महिलाको हक छ, संविधानको धारा 40मा दलितको हक छ होइन। यावत यस हिसाबले गर्दाखेरि यतिखेर 2049 सालमा एउटा बनेको ऐन थियो जसले सकारात्मक विभेदको आधारमा चाहिँ नि पछाडि पारिएको सीमान्तकृत समुदायलाई त्यहाँ ल्याउनुपर्छ भन्ने हिसाबले हामीले त्यो आरक्षण बनाउनुपर्छ माग गरेको थियो। त्यही बमोजिम त्यहाँ आरक्षणको एउटा चाहिँ नि व्यवस्था हो। र जुन अनुसार महिलालाई 33% होइन, आदिवासी जनजातिलाई चाहिँ के अरे मधेसीलाई 22%, आदिवासी जनजातिलाई 33% जुन थियो 27%, जुन कुरा अहिले काटेर ल्याउने काम भएको छ त्यो संविधानको बर्खिलाफमा छ। यो चाहिँ तपाईँको यो चाहिँ उनीहरूले बनाएको धारा ऐनहरूको विपरीत छ। त्यही यदि संविधानसँग बाजीको ऐन हो, त्यसो भएको हुनाले हामीले अहिले जुन चलाइरहेछौँ त्यो एकदम सरासर यो सरकारले जबरजस्ती ढङ्गले उत्पीडितहरूलाई किन आरक्षण चाहियो भने एउटा मात्रै उदाहरण दिन्छु। महिलालाई किन आरक्षण चाहियो, आदिवासीलाई किन चाहियो, या मधेसीलाई किन चाहियो? महिलालाई यसभन्दा अगाडि तपाईँ हाम्रो आमा समानको उमेरको मान्छेलाई महिलाहरू स्कुल गयो भने के हुन्थ्यो? बोक्सी भन्थ्यो। बोक्सी भनेर पढ्न दिएन नि त। 250 वर्ष अगाडि रामायण लेख्ने र अनि अहिले कखा लेख्नेले सँगै चाहिँ नि कम्पिटिसन गर्न सक्छ? त्यस कारण हामीले चाहिँ नि आरक्षण चाहियो महिलालाई हामीले भनेको थियौँ। त्यस्तै चाहिँ नि एउटा जातिलाई चाहिँ एक कक्षादेखि विश्वविद्यालयसम्म तपाईँको पैसा तिरेर संस्कृत विश्वविद्यालयका नाममा विभिन्न शिक्षा दीक्षा दियो, पालन पोषण गरेर हामीलाई चाहिँ शिक्षा दीक्षा दिनको सट्टा उनीहरूले कारवाही गर्थे, स्कुलहरू प्रतिबन्धित थियो। त्यस कारण आदिवासीलाई चाहियो। यो हो नि त कारण। हामीले चाहिँ त कसैलाई यसको कारणले उनीहरूले क्षतिपूर्ति सहित हामीलाई उनीहरूले दिनुपर्छ भन्ने कुरा। थ्याङ्क यू, समय दिनुभयो, थ्याङ्क यू। धन्यवाद। दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ लेखक तथा पत्रकार गणेश राई। गणेश सर, तपाईँलाई अलग स्टुडियोमा स्वागत छ। धन्यवाद छ। यो एउटा बहस होइन चलिरहेको छ अगाडिदेखि नै, यस्तो हामी राई चाहिँ एउटा जाति हो कि यो पदवी हो होइन भन्ने विषयमा पनि चलिरहेको बहस हो। तपाईँ चाहिँ के भन्नुहुन्छ? विगतमा राई भन्ने जाति थियो भनेर त भनेको छैन, तर हामीले जाति स्थापित गर्ने चाहिँ किराँत राई भनेर जाति स्थापित गर्ने हामी र हाम्रो पुर्खाहरू हुन्। त्यसमा चाहिँ अब अहिले पगरी हो भनेर बसिराख्दाखेरि सिङ्गो विरासत सम्पूर्ण डकुमेन्ट
जम्मै कुराहरू चाहिँ राईमा गइसक्यो र केही तर्क पनि सारेका छन् यो पृथ्वीनारायण दिएको पर्यो भन्छ। होइन, पृथ्वीनारायणभन्दा धेरै अगाडिदेखि नै राई भन्ने थियो र राई जाति भनेर अझै पनि हामी पाउँछौँ। हाम्रो पुर्खाहरू बरु पश्चिमबाट अगाडि बढ्दै गए, पश्चिममा छोडेर आएका तनहुँमा पनि राईहरू हुनुहुन्छ। त्योभन्दा पश्चिममा पनि हुनु, तनहुँमा स्थायी बसोबास गर्ने पुर्खादेखि बसेको राईहरू छन्। त्यो चाहिँ राई थिए भने हामी पूर्वको किन राई मात्रै, पूर्व चाहिँ पगरी भन्नुपर्ने औचित्य देख्दैन, मलाई लाग्छ, त्यस्तो लाग्छ। किराँत भनेको चाहिँ के हो होइन, को पर्छन् र हामी एउटा किराँत राज्यसम्म मागिरहेछौँ होइन, यस विषयमा तपाईँ के भन्नुहुन्छ? अब म इतिहासकार होइन, पहिलो कुरा म पत्रकार मात्रै हो। मैले इतिहासको विश्लेषण म गर्न सक्दिनँ, किनभने मैले पढेको शब्दलाई व्याख्या मात्र गर्दाखेरि पुग्छ भने त्यो एउटा कुरा हो। तर किराँत चाहिँ एउटा सभ्यता पनि हो, किराँत भनेको जाति पनि हो। तर किराँतको हेर्नु पर्दाखेरि सबै त्यो किराँतको इतिहास मात्र हेर्नु पर्दाखेरि पनि विद्वानहरूले के भनेका छन् भने किराँत भनेको हामी अहिले राई लिम्बू याक्का सुनुवार मात्र होइन रहेछ। किराँत भनेको सिङ्गो सभ्यता र त्यसमा चाहिँ गुरुङ, मगर, तामाङ त भनेको छैन, तर गुरुङ, मगर पनि किराँतै हुन् भन्ने भनेको छ। भनिसकेपछि किराँतको बृहत्ता चाहिँ अझै विश्लेषण हुन सकेको छैन। हामी चारवटा जातिले, राई लिम्बू याक्का सुनुवारले चारवटाले भनिसकेपछि हामी किराँत हौँ, अर्को केही छैन। दायाँ बायाँ नभएर कि अगाडि हिँड, किराँत भएर हिँड भन्ने मात्रै हो हाम्रो अहिले। तर अब लिम्बूको एउटा होइन समूहले त अहिले हामी किराँत होइनौँ भनिरहेछन्, के भन्नुहुन्छ यसमा? लिम्बूको सन्दर्भमा मैले भन्नु भन्दाखेरि पनि लिम्बू समुदायले भनिराख्नु भएको कुरा चाहिँ म रिपिट गर्न चाहन्छु। त्यो चाहिँ के भन्नुहुन्छ भने लिम्बूमा चाहिँ दुईवटा हाँगा रहेछ उहाँहरूको। राईको पनि त्यो दुईवटा हाँगा छ, तर राईले चाहिँ सङ्घ सभाको राईले छुट्टै गरिरहेछौँ, अथवा छुट्टै भनिराख्दाखेरि एम्पू भन्दाखेरि हामी राई नै सोध्छौँ। एम्पू बा छुट्टै पनि हुनसक्छ, किनभने लिम्बूको पुर्खा पनि त्यही नै हो। चीनबाट, तिब्बतबाट आउने, यतापट्टि आउने एउटा, अनि यो दक्षिणतिरबाट रहने यहाँको रैथानेहरू दुईवटाको मिक्स भएर एउटा जाति बनेको हो। त्यसै गरेर किराँतहरूले उहाँले लिम्बू किराँत हो भन्नुमा पनि तुक छ, किराँत होइन भन्नुमा पनि तुक होला। जो हामी किराँत होइनौँ भनेर भन्नुहुन्छ त्यसमा तर्कपूर्ण केही ल्याउनु भएको छ, तर उहाँहरूको विषयमा छिनोपानी गरिदिने म पनि होइन र कुनै इतिहासविदहरू सम्बन्धित समुदाय जे भन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र हामी अहिले तपाईँले भन्नुहुन्छ किराँत प्रदेशको माग गरिरहेको अवस्थामा किराँतै हो, किराँतै हुनुपर्छ भनिराख्दाखेरि चार किराँतले किराँत याक्थुम चुम्लुङ, किराँत राई आयोखा, किराँत सुनुवार सेवा समाज, किराँत याक्का छुम्बा, चारवटा संस्थाले साझा एकता बाँधिरहेको बेला उहाँले किराँत होइनौँ भनेर उहाँले राजनीतिक स्वार्थपूर्ति गर्नु चाहिँ अलिकति बदमासी हो। किनभने किराँत याक्थुम चुम्लुङ कि याक्थुम चुम्लुङ हाम्रो हुँदै होइन भनेर भन्नु पऱ्यो, त्यो चाहिँ उहाँहरूको बदमासी हो मेरो ठाउँमा। किनभने म किराँत राई आयोखामा 13 वर्षमा सँगै रहेर सहकार्यमा म पनि थिएँ र अहिले पनि छु। किराँत राई आयोखा अन्तर्गत हुनसक्छ राजनीतिक स्वार्थपूर्ति गऱ्यो भने लिम्बुवान भन्ने छुट्टै होला, किराँत भन्ने छुट्टै होला, एउटा होला। तर साझा भइदिएको भए अलिक बढी जित्थ्यौँ भन्ने भने चाहिँ राजनीतिक रूपमा चाहिँ त्यो मेरो विश्लेषण त्यो हो। र तर म राजनीतिक भागीदार पनि होइन र यो इतिहासको विश्लेषक पनि होइन र मैले यो हो भन्दैमा हुनुपर्ने भन्ने पनि छैन। र मैले चाहिँ के भने मेरो बुझाइ चाहिँ यति नै हो। अनि जस्तो अहिले यो आरक्षणको आन्दोलन पनि चलिरहेछ होइन, आरक्षण अब हुनुपर्छ भन्ने पनि छन्, हुनु हुँदैनन् भन्ने पनि छन् होइन। र अलिक यो सरकारले पनि अलिक यो अहिले पछिल्लो होइन विज्ञापनमा कटौती गरेका कुराहरू छ, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? यो एउटा कुरा त संविधान त गलत हो आरक्षणलाई कटौती गर्नु। भोलि पछि यहाँ अहिले सुरुवातमै काटिएपछि भोलि स्थानीय तहमा हाम्रो कहाँनिर रहन्छ हाम्रो तह भन्ने, हाम्रो ठाउँ रहने, समावेशिता नरहने, आरक्षण नरहने कहाँ हुन्छ भन्ने हो। तर हामीले यो बुझ्नुपर्ने कुरा, हामी आदिवासी जनजातिले एउटा बुझ्नुपर्ने कुरा चाहिँ आरक्षण कति वर्षको लागि हो भन्ने मात्रै हो। सधैँ आरक्षण रह्यो भने हामी यति नालायक बन्छौँ कि मैले पत्रकारिता गर्नु पर्यो, मेरो छोराले पत्रकारिता गर्नु पर्यो, मेरो भाइ भतिजाले पत्रकारिता गर्नको लागि आरक्षणै चाहिने भयो क्या।
हामी जुझारू चाहिँ नहुने कहिलेसम्म आरक्षण चाहिँ त्यसैले हाम्रो आरक्षण चाहिँ कति वर्षको लागि हो त्यो चाहिँ बहस गर्नुपर्छ होइन। तत्कालको लागि चाहिँ के हो यो हामी आरक्षण नचाहिने स्थितिमा पुगिसकेको अवस्था हो। अहिले हामी तत्कालको लागि नचाहिने स्थितिमा पुगेका छैनौँ। अहिले हाम्रो आरक्षण हुनुपर्छ, तर आरक्षण चाहिँ कतिसम्म हो भन्ने कुरा चाहिँ कुन कुन कम्युनिटीलाई हो भन्ने कुरा चाहिँ बहस हुनुपर्छ मलाई लाग्छ। थ्याङ्क यू समय दिनु। हस्, धन्यवाद छ नाकिमा। दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक कर्मी भीम राई। उहाँ समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ। भीम सर, यहाँलाई अलग स्टुडियोमा स्वागत छ। धन्यवाद। अब यो चलिरहेको बहस पहिलेदेखि अहिलेसम्म राई चाहिँ अब जाति हो कि पदवी पगरी भन्ने होइन, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? अब यो अलिकति चर्चाको विषय र विवादभन्दा चर्चाको विषय छ, बहसको विषय छ। अब यो जाति भन्ने कुरा चाहिँ कसो रहेछ, यसका आफ्नै सिद्धान्तहरू रहेछन्। अब कसैले चाहिँ यो ठोस हुन्छ भन्छ, कसैले चाहिँ निर्मित हुन्छ भन्छ। अब केही पक्षका साथीहरूको राई भन्ने निर्मित हो भन्ने छ होइन। तर हामीले निर्मित भए पनि यो स्थापित भयो। स्थापित भएपछि एउटा जातिको रूपमा यसलाई दुनियाँभरि रेकग्नाइज छ, त्यसो यो जाति नै हो भन्ने हाम्रो चाहिँ तर्क हो। जो किराँत राई आयो खालाई आफ्नो मातृ संस्था मान्छन् र राईहरूको एकता चाहन्छन्। उनीहरू चाहिँ किराँत राई याय खाको माथा हातमा बस्ने जो साथीभाइहरू हुनुहुन्छ त्यो समुदाय चाहिँ उसले चाहिँ राई जाति हो भन्ने कुरालाई व्यापक रूपले अगाडि लाने काम भइराखेको छ। जस्तो अर्को चाहिँ अब जस्तो हामी आफूले किराँती पनि भन्छौँ होइन, र किराँत राज्य पनि सम्म मागिरहेको अवस्था छ होइन। यस विषयमा चाहिँ भनिदिनु न, अब किराँतमा पनि अब हामी किराँत हो होइन होइन, अथवा हामीले किन राज्य मागिरहेछौँ? अब यो खास गरी चाहिँ किराँतीहरूले राज्य माग्नुपर्ने चाहिँ होइन, तर राज्य निर्माण भइसके पछाडि केही न केही होइन राज्यको निर्माण नै शक्तिबाट भयो। एउटा जमानामा शासन गरेको भए पनि अब 3200 वर्ष शासन गरे, 32 पुस्ता शासन गरेको कुरा हुन्छ। तर त्यो शासक जाति आज राज्य सत्ताबाट मात्र होइन पहिचानबाट पनि अलग थलग भएको अवस्था छ। त्यो जबरजस्त बनाइएको अवस्था भएको हुनाले उसको आफ्नो सामुदायिक अस्तित्वका निम्ति पनि अचेल किराँत राज्य स्थापना भयो भने त्यो सहजतापूर्वक त्यो मानव समुदायको विकास सम्भव हुन्छ, सजिलो हुन्छ भन्ने राजनीतिक दृष्टिकोणबाट यसलाई उठाइएको छ। अब जहाँसम्म किराँत समुदायभित्र कोही अब हामी के किराँत होइन, किराँत लेखे पनि होइन भन्ने पछिल्लो चलन आएको छ। यो चाहिँ कुनै न कुनै रूपले राजनीतिक दृष्टिकोणबाट पेनिट्रेट भएको विषय हो जस्तो लाग्छ। राज्य सत्ता त हामीले सोचे सरल र सजिलो हुँदैन। सत्तामा बसेकाले अनेकौँ इन्फर्मेसन गर्छन्, कहाँबाट विषयवस्तुलाई ट्विस्ट गर्न सकिन्छ त्यसको चित्र राज्य सत्तामा बसिरहेका मानिसहरूलाई थाहा हुन्छ। त्यसो भएको हुनाले यो जब पहिचानको इस्यु उठ्यो, पहिचानको इस्यु उठेपछि त्यसलाई ट्विस्ट गर्नका निम्ति निर्मित विवादहरू हुन् जस्तो लाग्छ मलाई चाहिँ। अब अर्को कुरा चाहिँ जस्तो यो आरक्षणको पनि अहिले आन्दोलन चल्यो पछिल्लो समय, लोकसेवाले पनि अब यो अलिकति विज्ञापन गर्दा होइन कटौतीहरू गरेर गर्यो। तपाईँको पार्टी सरकारमा पनि छ होइन। अब यो आरक्षण अनि यो जुन सरकारले गरेको अथवा लोकसेवाले गरेको कटौती अनि अब यो जनजाति सङ्घ संस्थाले गरेको आन्दोलन, यो विषयमा के छ? अब हाम्रो पार्टी सरकारमा छ, उप प्रधानमन्त्री हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उप प्रधानमन्त्री स्वास्थ्य मन्त्री। र हामीले पार्टीले के निर्णय गऱ्यौँ भने यो आरक्षणको जुन प्रकारको कटौती छ, लोकसेवाले जुन प्रकारको विज्ञापन गरेको छ, यो संविधानको विरुद्धमा छ भन्ने कुरा हाम्रो पार्टीले एकमतले निर्णय गर्यो। त्यसो भने यो आरक्षणको विरुद्धमा हाम्रो पार्टीले बोलेको छ, नेताहरू ठाउँ ठाउँमा जुलुसमा जानुभएको छ, विरोध कार्यक्रममा सहभागी हुनुभएको छ होइन। अब यो आरक्षणको सन्दर्भमा चाहिँ कस्तो रहेछ भने राज्य सत्ता उपभोग गर्ने मानिसहरूले आफ्नो भागबाट थोरै पनि कटौती भएर गएको चाहिँ शक्ति कटौती भएको ठान्दा रहेछन्। तर हामी जस्ता मानिसहरू त्यो अधिकार हो भन्ने हामी भन्छौँ। त्यो भएको हुनाले एकपटक झन्डै स्थापित भएको होइन, त्यो चाहिँ पूर्ण रूपले होइन आंशिक रूपले स्थापित भएको कुरालाई पनि खोज्ने जुन काम भएको छ त्यो प्रतिगमनतिरको दिशातिर छ। त्यसो भएको हुनाले यसलाई सशक्त ढङ्गले प्रतिकार गर्नुपर्छ भन्ने हाम्रो त निर्णय नै हो। त्यसो भएको हुनाले सबै मानिसहरूलाई म त उत्पीडनमा परेका सदियौँदेखि अलग थलग भएर बसेका न्यायको पक्षमा रहने सम्पूर्णले यो आरक्षणमा जुन प्रकारले लोकसेवा आयोगले कटौती गरेर विज्ञापन निकालेको छ त्यसको विरोध गर्नु प्राकृतिक हिसाबले पनि न्यायका हिसाबले सबै हिसाबले यो विरोध योग्य छ भन्ने लाग्छ मलाई। थ्याङ्क यू समय दिनु। धन्यवाद। दर्शकवृन्द, यतिखेर हामीसँग किराँत राई प्रज्ञा परिषदको सदस्य तथा
र चर्चित सङ्गीतकार लोकप्रिय सङ्गीतकार शान्तिराम राईज्यू हुनुहुन्छ। शान्तिराम राईज्यू, वेलकम टु अल स्टुडियो। थ्याङ्क यू सेवा, नमस्कार। एउटा चलिरहेको बहस होइन, हामी राईहरू यो जाति हो कि पगरी हो भन्ने विषयमा हजुर के भन्नुहुन्छ? यो विषयमा विद्वानहरूबिच बहस र छलफल चलिरहेको छ र हामीले धेरै भ्रमहरू पनि सृजना गरिरहेका हुन सक्छौँ। अध्ययन अनुसन्धानको पूर्णता नभइकन यो विषयमा मानिसहरूले हचुवाको भरमा बोल्नु हुँदैन होइन। अब राई जाति होइन भन्नेहरूको पनि ठुलो एउटा सोकल विद्वानहरू निस्केका छन् र राईहरू पगरी हो भन्ने पनि ठुलो जमात निस्किएको छ। यसलाई अहिले नै म नटुङ्ग्याउँ मेरो तर्फबाट कि यो बहस हुनुपर्छ, छलफल हुनुपर्छ, तर छलफल र बहस चाहिँ अनुसन्धानमा रिसर्च बेसमा जानुपर्छ। त्यो रिसर्च बेसमा कहाँ जाने त, त्यसको स्रोत के हुनसक्छ त, मुहान के हुनसक्छ त भन्दाखेरि चाहिँ हाम्रो आफ्नै टेरिटोरीमा गएर त्यहाँका मुन्दुमविदहरू, हाम्रा त्यहाँका धामीहरू हुनुहुन्छ होइन, बिजुवाहरू हुनुहुन्छ, लगायत पुराना हाम्रो संस्कार संस्कृतिका निम्ति खातिर उहाँले जो अहिलेसम्म यो संस्कार संस्कृतिलाई जीवित राख्ने हाम्रा त्यस्ता मूर्धन्य विद्वानहरू कहाँ पुग्नुपर्छ। अनि त्यो अध्ययन र अनुसन्धानले जे निष्कर्ष निकाल्छ त्यसलाई चाहिँ संस्थाले मान्यता दिँदै सबैलाई वेब जारी गर्नुपर्छ। हजुरको विवेकले चाहिँ के भन्छ, हजुरको विचारले चाहिँ के भन्छ? अब होइन, तर्कको कुरा हो यो होइन। अब यो जाति चाहिँ पृथ्वीनारायण शाहले चाहिँ नै यसलाई जातिको रूपमा चाहिँ अगाडि बढाएको र हामी किराँती जाति भयौँ भन्ने कुरा छ। र पगरी चाहिँ खास गरेर हाम्रो चुलासँग, अब हाम्रो संस्कारसँग, अब हाम्रो त्यहाँको चाहिँ नि परम्परागत हाम्रो एथनिक इतिहाससँग अलिक बढी रिलेटेड होला होइन। हामीले लेख्छौँ जाति शान्तिराम राई, राई जाति हो होइन भनिरहेछौँ, तर अब होइन, यसलाई अझै अध्ययन गर्नुपर्छ, मन्थन गर्नुपर्छ। यसलाई म निष्कर्षमा नजाउँ। अहिले अर्को लेटेस्ट विषयमा एउटा जाउँ होइन, यो आरक्षणको जुन विषय छ होइन, आरक्षण अब राज्यले व्यवस्था गरेको संविधानमा र पछिल्लो समय चाहिँ लोकसेवाले विज्ञापन गर्दा त्यो कटौती गरेको कुराहरू छ होइन। यसको विरुद्धमा आन्दोलनहरू पनि भइरहेछ। तपाईँको चाहिँ के भन्नु छ यसमा, के भन्नुहुन्छ तपाईँ? यत्रो जनआन्दोलन 62-63 को जनआन्दोलनको मर्म भावना अनुरूप चाहिँ नै ऐनमा कानुनमा निर्धारित गरिएको कुरा हो यो आरक्षणको कुरा, समावेशिताको कुराहरू। यसलाई अहिले हठात कुनै पनि संस्थाले यसलाई निषेध गर्नुपर्ने म देख्दिनँ। तर यो पनि बहसको विषय बनाउनु पर्छ होइन। आरक्षण भनेको कति, समावेशिता भनेको कति, अब यो पनि बहसको विषय बन्नुपर्छ र कुन हदसम्म आरक्षण चाहिने, कुन अवस्थासम्म आरक्षण चाहिने भन्ने कुरा हो। जबसम्म चाहिँ नि देशमा होइन जो चाहिँ राज्यको अवसरबाट सुविधाबाट वञ्चित भएर उनीहरूको आर्थिक समृद्धिका कुरा, सामाजिक सांस्कृतिक समृद्धिका कुराहरूबाट वञ्चित भएका आम मानिसलाई राज्यको मूलधारमा ल्याउनको लागि समावेशिता आरक्षणको कुरा आवश्यक छ। तर सँगसँगै अर्को सत्य कुरा के हो भनेदेखि हाम्रो जाति भनेको चाहिँ अहिले आरक्षण र समावेशिताको लागि लड्ने भन्दा पनि यो लड्ने ऊर्जालाई मुलुकको केन्द्रीय शासन शक्ति सञ्चालन गर्ने तहमा पुर्याउने बहस सुरु गर्नुपर्छ। अब यो समय भइसकेको छ। कम्तीमा पनि 10 वर्षपछि मुलुकको राज्य सत्तामा हाम्रो केन्द्रीय हस्तक्षेप हुने गरेर हाम्रो केन्द्रीय निर्णय लागू हुन सक्ने किसिमको बहसमा अब उत्रिनुपर्ने समय भएको छ।
हिजोको दिनमा पनि केही त्यस्ता नेताहरूले आदिवासी जनजातिको अथवा पहिचानको जातीय अधिकारको निम्ति जसलाई मुद्दा बनाएर अलिकति बहसमा ल्याएकै हुन्। तर ती सबै नेताहरू नेपालका वर्तमान राजनीतिक पार्टीहरूद्वारा किनिए, उनीहरू बेचिए, त्यसले गर्दाखेरि ती आन्दोलनहरू बिचमै तुइए। तर अब यस्ता नेताको जरुरी छ जुन नेताले नेतृत्व गर्दै गर्दा समग्र समूल हाम्रो जातिको, हाम्रो वर्गको चाहिँ नै केन्द्रीय प्रतिनिधित्व, केन्द्रीय निर्णायक तहमा हाम्रो चाहिँ नै अधिकार रहने अवस्थासम्म पुर्याउनको लागि अब बहस गर्नु जरुरी छ। तर ६२-६३ को जनआन्दोलनको मर्म भावना अनुरूप अहिले तत्काललाई आरक्षण र समावेशिता हाम्रो ऐनले, कानुनले नै अनिवार्यता गरेको अवस्था हो। तपाईँले भन्नुभयो नि जस्तो तपाईँले केन्द्रमा होइन जाने एउटा त्यो हामीले तयारी अथवा त्यो बाटोमा जानुपर्छ भन्छ, त्यो चाहिँ त्यसो कसरी पुगिन्छ? त्यसको लागि एउटा राजनीतिक बाटो नै चाहिन्छ। त्यो राजनीतिक बाटो भनेको एउटा जस्तो 40% आदिवासी अथवा बहुसङ्ख्यक आदिवासीलाई अल्पसङ्ख्यक ब्राह्मणवासीहरूले शासन सत्ता गरिरहेको अवस्था यथार्थ हो। यो अवस्थामा आदिवासी जनजाति यत्रो चाहिँ नै प्रतिशत चाहिँ नै बहुमतमा हुँदाहुँदै पनि हामी चाहिँ नि अल्पमतद्वारा शासित हुनु भनेको चाहिँ हामीले अब चेतनाको स्तर बढाउनुपर्छ र सँगसँगै एउटा हामीलाई अब फोरम बनाएर त्यसमा चाहिँ नि अब अहिलेका जल्दा बल्दा युवा जसले अब भोलि नेतृत्व गर्नुपर्ने हो त्यस्ता मानिसहरूले अब बहस सुरु गर्नुपर्छ र कम्तीमा पनि 10 वर्षपछि मुलुकमा एउटा विशाल चाहिँ नि आन्दोलनको आँधीबेहरी सृष्टि गर्दै बहुसङ्ख्यक जातिले नै यो देशमा शासन गर्नुपर्छ भन्ने अवस्था अथवा त्यो माहौल निर्माण गर्नका लागि अब छलफल गर्ने बेला भइसकेको म देख्छु। दर्शकवृन्द, हामी कुराकानीकै क्रममा छौँ र यतिखेर हामीसँग किरात राई यायखा केन्द्रका महासचिव जनक राईजी हुनुहुन्छ। जनक सर, यहाँलाई अलग स्टुडियोमा स्वागत छ। हस्, धन्यवाद अलग स्टुडियोलाई। जस्तो तपाईँ त अब यायखामा हुनुहुन्छ होइन, यायखाले त अब राईहरूलाई एउटा जातिको रूपमै लिन्छ होइन, त्यसको सर्वोच्च संस्थामा हुनुहुन्छ। तर यो राईलाई पगरीको रूपमा लिने एउटा समूह पनि छ नि त, यसमा के भन्नुहुन्छ तपाईँ? राई एउटा निर्माण भइसकेको जाति हो। यो पगरीको कुरा जुन अहिले कुरा उठिरहेको छ, यो भनेको चाहिँ पृथ्वीनारायण शाहसँग जोडेर चाहिँ राईलाई पगरी दिन्थे भन्ने जुन कुराहरू आएको छ, यो वास्तवमा त्योभन्दा अगाडि नै चाहिँ नेपालको इतिहासमा राईहरू भएको प्रशस्तै प्रमाणहरू छ। जस्तो बुद्धिकर्ण रायदेखि लिएर थुप्रो राईहरूले चाहिँ पृथ्वीनारायण शाहसँग लडेको इतिहासहरू देखिन्छ। र के देखिन्छ भन्दा इतिहासमा चाहिँ अब त्यो राईहरू बिचबाट पनि एकजनालाई चाहिँ मुख्य चाहिँ जिम्मा दिएर त्यसैले चाहिँ राई भन्ने जुन चलन चाहिँ पछि चलेको देखिन्छ। त्यसैलाई आधार मानेर यो पगरी हो भन्ने गरिएको छ। तर यो इतिहासलाई हेर्दाखेरि योभन्दा अगाडि नै राई जातिको रूपमा स्थापित भएको देखिन्छ। जस्तो हामी आफूलाई चाहिँ किरात भन्छौँ र होइन एउटा किरात प्रदेश पनि मागिरहेछौँ होइन, यसको पछाडि आधारहरू चाहिँ के छ? अब यो चाहिँ जुन परिवर्तन अहिले आएको छ नेपालमा, धेरै जनताले 20,000 जनताहरूले रगतको बलिदान गरेका छन् र त्यो बलिदानले खोजेको परिवर्तन चाहिँ के हो भन्दाखेरि त्यो बलिदानीको क्रममा नेपालका आदिवासी जनजातिहरू र धेरै राईहरूले पनि बलिदानी गरेका छन्। र त्यो बलिदानीको अर्थ त्यो चाहिँ यो के अरे अभियानको अर्थ चाहिँ के थियो भन्दाखेरि यो देश लामो समयदेखि उत्पीडनमा थियो। एकल भाषा, एकल धर्म, एकल संस्कृति, एकल जाति समुदायले चाहिँ यो राज्यमा सधैँ हालिमाली गरेको थियो। र त्यसैलाई भत्काउनको लागि चाहिँ ठुलो चाहिँ आन्दोलन भयो र धेरैले शहादत प्राप्त गरे। र त्यसपछि जुन 2062-63 सालको जनआन्दोलनपछि को एउटा जुन परिवर्तन आयो, त्यो चाहिँ त्यही लामो समयदेखिको आन्दोलनको बलिदानको चाहिँ परिणामस्वरूप जुन परिवर्तन आयो र त्यो परिवर्तनपछि बनेको नयाँ संविधानले, त्यो चाहिँ जनताले लेखेको संविधान, जनताको प्रतिनिधिले लेखेको संविधानले चाहिँ अहिले जुन पहिचान समावेशिताको कुरा संविधानमै अङ्गीकार गरिएको छ र यसकै लागि लडेको थियो। र त्यही कुरामा चाहिँ अहिले जसरी चाहिँ संविधानले भनेको छ पहिचानलाई चाहिँ के अरे मान्यता दिने भन्ने कुरा छ, तर अहिले प्रतिष्ठापनको क्रममा चाहिँ यो आनाकानी गरिराखेको अथवा यसलाई षड्यन्त्रपूर्ण ढङ्गले चाहिँ यसलाई तुहाउने काम गरिराखेको हुनाले चाहिँ किरात राई यायखाले चाहिँ यो संविधानलाई र जसले चाहिँ बलिदानी गरेका छन् उनीहरूको पनि सम्मान र संवैधानिक अधिकारको आधारमा पनि किरात प्रदेश हुनुपर्छ भनेर किरात राई यायखाले भनिराखेको छ।
अर्को कुरा चाहिँ जस्तो अब यो आरक्षणको अहिले पनि आन्दोलन चलिराखेको छ होइन, आरक्षण हामीलाई किन जरुरी होइन, र अर्को चाहिँ यो आरक्षणलाई किन कटौती गरिएको छ, यसको पछाडि के छ? मैले अघि पनि भने यो देश लामो समयसम्म चाहिँ पृथ्वीनारायण शाहले जब एकीकरण गरेर यो चाहिँ भौगोलिक एकीकरण गर्यो, तर यसको भावनात्मक एकीकरण गर्न कहिले पनि गरेन र चाहेन पनि। र त्यो लामो समयको जुन शाहकालीन, राणाकालीन र त्यसपछि पञ्चायती व्यवस्थामा पनि यो देश चाहिँ धार्मिक रूपले कुनै जाति, समुदाय, सम्प्रदायलाई मात्र माथि उठाउने नियम कानुनहरू बनाइयो। धार्मिक रूपले पनि त्यसलाई प्रभावित बनाएर मान्छे जन्मँदै कोही ठुलो कोही सानो बनाइयो र चाहिँ के अरे प्रश्नपत्रहरू निर्माण गर्दा पनि कुनै समुदायको लागि चाहिँ सजिलो, कुनै समुदायको लागि चाहिँ असजिलो बनाएर चाहिँ राज्यले के गर्यो भन्नुहुन्छ भने प्रशासन, राज्यको हरेक निकाय र प्रशासनमा चाहिँ ठुलो खाडल खडा गरिदियो। ठुलो खाडल भनेको चाहिँ एक खालको समुदायलाई चाहिँ त्यहाँ पुग्नको लागि सजिलो एउटा वातावरण र बाटो बनाइदियो, र अर्को खालको समुदाय जो आदिवासी जनजाति लगायतका समुदाय छन् यिनीहरूलाई चाहिँ माथि जान नसक्ने गरी चाहिँ त्यो बाध्यात्मक अवस्था बनाइदियो। र खास गरी हिजो हेर्ने हो भने राज्यले चाहिँ खस भाषालाई र खस आर्य समुदायलाई चाहिँ सहज हुने गरी चाहिँ हरेक नीति नियम कानुनहरू बनायो यो देशमा। जस्तो अहिले हेरौँ भने कतिपय गाउँठाउँमा हेरौँ भने अहिले युवा पुस्ताहरू पनि यो खस नेपाली भाषा बोल्न जान्दैनन्, तर जबरजस्ती खस भाषा पढ्नुपर्ने, जबरजस्ती चाहिँ खस भाषामा परीक्षा दिनुपर्ने वातावरण बनिसकेपछि के भयो भन्दाखेरि आफ्नो मातृभाषा बोल्ने यो देशका आदिवासी जनजातिहरू जो सांस्कृतिक रूपले भाषिक रूपले धनी छन् उनीहरूलाई चाहिँ खस नेपाली भाषा जबरजस्ती पढ्न लगाइसकेपछि उनीहरू पछि पर्दै गए। र त्यो कारणले गर्दा पनि र राज्यको नीतिगत रूपमा नै चाहिँ हरेक मापदण्ड तयार गरेको हुनाले चाहिँ एक खालको समुदाय चाहिँ राज्य सत्ताबाट जहिले पनि बाहिर रह्यो। र विशेष गरी त्यसमा पनि प्रशासन, कर्मचारी प्रशासन संयन्त्रमा चाहिँ पछि परेको कारणले गर्दाखेरि ठुलो खाडल छ। र त्यसलाई सच्याउनको लागि चाहिँ संविधानले नै अंगीकार गरेको समानुपातिक समावेशी चाहिँ राज्य प्रणाली बन्ने भनेर संविधानले नै भनिराखेको सवालमा चाहिँ अहिले त्यो संविधानको बर्खिलाप हुने गरी जसरी अहिले 9,161 जनाको विज्ञापन गरिएर पनि त्यसको प्रारम्भिक चरणको परीक्षा लिइसकिएको छ। त्यसमा चाहिँ धेरै ठुलो मात्रामा चाहिँ षड्यन्त्रपूर्वक ढङ्गले, योजनाबद्ध ढङ्गले चाहिँ त्यो कसरी आरक्षणलाई घटाउन सकिन्छ भन्ने योजना बनाएर चाहिँ विज्ञापन आह्वान गरिएको हुनाले यो एकदम जसरी संविधानले अंगीकार गरेको छ, संविधानले नै भनेको छ, कर्मचारी नियमावलीले भनेको छ, त्यसको बर्खिलाफमा चाहिँ यो चाहिँ आरक्षणलाई कटाएर आएको हुनाले यसको लागि चाहिँ आदिवासी जनजातिहरू लगायत किराँत र यायाखा पनि सशक्त चाहिँ एउटा आन्दोलनमा रहेको छ। अहिले तपाईँ लामो समयदेखि अब यो यायाखामा पनि आबद्ध हुनुहुन्छ होइन, जस्तो यो आन्दोलन तपाईँहरूले पनि सञ्चालन गर्नुभयो पछिल्लो आरक्षण कटौती गरेको विरोधमा पनि, र अरू जस्तो किराँत प्रदेशको लागि पनि सङ्घर्षहरू भएका छन् होइन, किराँत यायाखा पनि त्यसमा सहभागी छ। यो किराँत र यायाखा जस्ता अब अरू पनि होइन यस्तो सङ्घ संस्थाहरू छन्, यस्तो सङ्घ संस्थाहरूको भूमिका चाहिँ कतिको प्रभावकारी हुँदो रहेछ, के पाउनु भएको छ तपाईँले? भने अहिलेको अब अन्त नगइकन 1 नम्बर प्रदेशको नामाङ्कनको सवाललाई हेर्ने हो भने अहिले जसरी नामाङ्कन भएको छैन अस्तिको हिउँदे अधिवेशनबाट, यसको लागि चाहिँ किराँत प्रदेश नामाङ्कन गर्ने कुरामा अथवा प्रदेश नामाङ्कनको सवालमा चाहिँ किराँत प्रदेशको विषयमा पनि चर्चा आउने कुरामा चाहिँ प्रदेश सभामा किराँत र यायाखाले 2063 सालदेखि निरन्तर रूपमा चलाएको दबावपूर्ण आन्दोलनको प्रतिफल नै हो भन्ने पूर्ण हाम्रो निष्कर्ष निस्केको छ। र सँगसँगै अहिले अब चाहिँ यो आन्दोलनले गति लिँदै जाँदाखेरि चाहिँ अरू प्रदेशमा पनि त्यसको प्रभावहरू परिराखेको उठिराखेको देखिन्छ। त्यसले गर्दाखेरि सामाजिक संस्थाहरू आफै निर्णायक त होइन, तर सामाजिक संस्थाहरूले चाहिँ आफ्नो ठाउँबाट यस्तो अभियानलाई अगाडि बढायो भने यसले केही न केही चाहिँ निर्णायक भूमिका खेल्न सक्छ र केही न केही असर गर्छ भन्ने देखिएको छ अहिलेसम्म हेर्दाखेरि। समयको लागि धन्यवाद। धन्यवाद तपाईँलाई। दर्शकवृन्द, आज हामीले किराँत र यायाखाको 32औं स्थापना दिवसको सन्दर्भमा रहेर केही कुराकानी गऱ्यौँ, केही बसहरू हामीले सञ्चालन गऱ्यौँ। किराँत राई हो या पदवी, किराँत भनेको को हुन्, किराँत राज्य किन, आरक्षण जरुरी छ छैन भन्ने विषयमा हामीले आज बहस गऱ्यौँ। हामी यस्तै सामग्रीहरू तपाईँहरूलाई पस्कँदै जानेछौँ। त्यसका लागि डु सब्सक्राइब एन्ड स्टे ट्युन्ड।